मिति 2071 81 228 गते सांस्कृतिक धार्मिक सामाजिक ऐतिहासिक र आर्थिक महत्व बोकेको बागमती नदी काठमाडौँको सभ्यता र सहजीकरणको जग हो। शिवपुरीको बागद्वारबाट सुरु भएर विश्व सम्पदा क्षेत्रमा सूचीकृत पशुपतिनाथ मन्दिर हुँदै भारतको पवित्र नदी गङ्गाको यात्रामा बग्ने बागमती नेपालकै सबैभन्दा पवित्र र पुरानो नदी मानिन्छ। आफ्नो अविरल यात्रामा कयौँको आस्थालाई जीवन्त पार्दै खोला किनाराका समुदायहरूको जीविकोपार्जनमा पनि परापूर्व कालदेखि ठुलो भूमिका खेलिरहेको यस नदी 21 औँ शताब्दीमा भने प्रदूषणले दुर्गन्धित भएको छ। साथै नदी किनारामा अव्यवस्थित बस्ती, व्यक्तिगत, कृषि र व्यवसायिक फोहोरको थुप्रो, नदी अतिक्रमण, अव्यवस्थित ठोस फोहोर, अप्रशोधित थल इत्यादिले नदी सुक्दै र प्रदूषित हुँदै गइरहेको छ। विशेष गरी हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल मानिने हाम्रो बागमती यस अवस्थामा पुग्नुको कारण बढ्दो सहरीकरण, काठमाडौँवासीको लापरवाही, नीतिगत व्यवस्था तथा कार्यान्वयनमा कमजोरी र सरसफाइमा चासो नहुनुहुने हो। जैविक विविधताको दृष्टिकोणले समेत महत्त्वपूर्ण यस नदीको संरक्षणका लागि 3 दशकदेखि विभिन्न प्रयासहरू गरिएको भए तापनि हालसम्म कुनै दिगो प्रभाव भने देखिएको छैन। तसर्थ यस समस्या समाधानका लागि समय सापेक्ष क्रियाकलाप तथा जनचेतनामूलक कार्यक्रमहरूको आवश्यकतालाई मध्यनजर गर्दै बागमती नदी सभ्यताको पहिचान, संरक्षण र संवर्धन गर्ने उद्देश्यका साथ 21 औँ शताब्दीको महोत्सवको रूपमा बागमती नदी महोत्सव सुरुवात गरिएको हो। नेपाल नदी संरक्षण संस्थाले 2001 सुरु गरेको यस गैर मुनाफामूलक कार्यक्रम बागमती नदीको संरक्षणमा केन्द्रित 72 जनचेतनामूलक अभियान हो। नेपाल सरकारले आर्थिक वर्ष 81-82 बागमती सफाई र सभ्यता परियोजनाका लागि 2.72 अर्ब विनियोजन गरेको सन्दर्भमा यस कार्यक्रमको महत्त्व झन बढेको छ। यस वर्ष नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लबको आयोजनामा विभिन्न निजी, सरकारी तथा सामाजिक संस्थाको संयुक्त सहकार्यमा यस महोत्सवको 24 औँ संस्करण मनाइँदैछ। नेवार समुदायले मनाउने सिती नख पर्वको दिन उद्घाटन हुने यस अभियान 2.5 महिनासम्म हरेक हप्ता नदी सरसफाई, पर्यावरणीय संरक्षण, कला, साहित्य तथा सांस्कृतिक झल्काउने क्रियाकलापहरू, नदीमा राफ्टिङ र जल पर्यटनको सम्भावना उजागरण गर्ने विभिन्न कार्यक्रमहरूको योजना गरिएको छ। कार्यक्रम काठमाडौँ र ललितपुर महानगरपालिकाको स्वामित्वका साथै विभिन्न कलाकार र अभियन्ताहरूको सहयोग तथा समन्वयमा आयोजना गरिनेछ। भादरको पहिलो शनिबार सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम, खाना महोत्सव, बन्धुत्व राफ्टिङ अथवा फ्रेन्डसिप फ्लोट लगायत विभिन्न क्रियाकलाप गरी महाजल जात्रा कार्यक्रम सहित यस वर्षको महोत्सव समापन गरिनेछ।